NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तोर भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हिमालयन बैंक लिमिटेड, नबिल बैंक, सँगै अघि। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्वमन्त्री मिन विश्वकर्मा हुन्छ। मिनजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। धन्यवाद ऋषि। अब तपाईँहरूले नयाँ गठबन्धन बनाउनु भयो, 10 दलीय गठबन्धन। उपराष्ट्रपतिको निर्वाचनमा तपाईँहरू चुक्नुभयो, किन गठबन्धन गडबड भयो भन्नुहोस् त, मलाई बताउनुहोस्। हामीले नयाँ गठबन्धन बनाएको भन्दा पनि गठबन्धनलाई हामीले पुनर्गठन पुनर्स्थापित गर्यौँ र उपराष्ट्रपति चयनको सिलसिलामा सुरुमा चाहिँ निर्वाचन आयोगप्रतिको विगतका व्यवहारहरूले अलिकति सशङ्कित भएर पनि हो। एकै दलका 2 उम्मेदवार बनाउनु, रामशाह यादव र प्रमिला यादवको कुरा, जनतासँग अर्को जनमत पार्टीबाट पनि उम्मेदवारी दिइरहनु पर्दैन थियो। त्यसमा चाहिँ मिलाउन नसक्ने कुरामा शीर्ष नेताहरू बसिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, मिलाउनुहुन्छ। तर मिलाउन सक्नु भने शीर्ष नेताहरूले बैठक त बिना निष्कर्ष टुङ्गिरहेछ। समय छ, अब विथड्र गर्ने समय सक्यो। अब भनेको भोलि मत मागिदिने कुरा हो, समर्थन गर्ने कुरा हो। त्यसैले भोलि बिहानसम्म पनि हामी मतदान हुनुभन्दा अगाडिसम्म पनि हुन्छ भएन र उम्मेदवार कायम रह्यो भने पनि गठबन्धनबाट प्रस्तुत उम्मेदवार साझा उम्मेदवारका पक्षमा मत माग्ने कुरामा सहमति हुन्छ। गठबन्धनभित्र साझा उम्मेदवार को हो त? झाकी रामसाय प्रसाद यादव होइन, रामसाय प्रसाद यादव चाहिँ नेपाली कांग्रेसले उहाँलाई मतदान गर्ने निर्णय पनि गरेको छ र गठबन्धनबाट जसपाको उहाँ आधिकारिक संसदीय दलकै नेता लड्नु भएको हुनाले यसमा कुनै शङ्का छ जस्तो लाग्दैन। त्यसमा जसपाबाट अगाडि सारेको उम्मेदवार नै उपराष्ट्रपति बन्नुहुन्छ। लगभग निर्वाचित हुने अनुमान सबैको सफल हुन्छ। तर एमाले भनेको छ गठबन्धनभित्र गडबड भयो, गठबन्धन भत्काइदिन्छौँ र आफ्ना उम्मेदवारलाई शुक्रबार त्यही नै भन्ने हो। विपक्षीहरूले भन्ने त्यही नै हो। यदि 10 दलीय गठबन्धन 7 दलीय गठबन्धन अन्त थियो, हामी कांग्रेस एक्लै थियौँ भने पनि हाम्रा उम्मेदवारलाई निराश नबनाउनका लागि हामी त्यही भन्थ्यौँ होला। त्यसैले उहाँहरूको उम्मेदवारलाई पनि तपाईँ हार्दै हुनुहुन्छ अष्टलक्ष्मीजी भनेर त्यत्रो पार्टीको उच्च तहमा रहनुभएको अष्टलक्ष्मी साक्यलाई हिजोका दिनमा पूर्व सभामुख, लामो समय सभामुख भएको सुभाषचन्द्र नेम्बाङलाई उहाँले सुभाषजी जित्दै हुनुहुन्छ तपाईँ लाग्नुहोस् भनेर लाग्नु, तर सुभाषजीलाई त थाहा थियो। त्यसैले नेताले कहिलेकाहीँ ढाडस दिनुपर्छ। केपी शर्मा ओलीले ढाडस दिनु त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। तर निर्वाचित हुने कुरामा चाहिँ रामसाय प्रसाद यादव गठबन्धनका साझा उम्मेदवार निर्वाचित हुनु। तर 10 दलीय गठबन्धन 3 दल आज ममता झाको पक्षमा उभिएको छ। लोसपा किन लाग्यो? यसो छ, त्यो मधेस आन्दोलन भित्रका उहाँहरूको बिचमा अर्को पनि होमवर्क के भइराखेको छ भने मधेसका विभिन्न छिन्न भिन्न भएका दलहरूका बिचमा, जसरी त्यो बेला राजपा थियो, राष्ट्रिय जनता पार्टी थियो, राजपाको फुटेर लोसपा र जसपा भयो हैन। जसपा र लोसपा भइसकेपछि लोसपा जनमत पार्टीसँग केही नजिकिएको जस्तो, त्यस पछाडि अर्को नागरिक उन्मुक्ति पार्टीसँग अर्को केही उहाँहरूको सहकार्यमा नयाँ नयाँ ढङ्गका खेलहरू अथवा योजनाहरू बन्दैछन्। ती कुराहरूले केही प्रभावित गरेर हुनसक्छ यो उम्मेदवारको पनि एउटा विषय। तर मलाई के विश्वास छ फेरि पनि भने केही मतहरू केही राजनीतिमा आफ्ना अडानहरू रहन्छन्, त्यो स्वाभाविक हो। त्यो चाहिँ गठबन्धनसँग जोडिएर होइन कि मधेस मुद्दा र मधेस आन्दोलन र मधेस केन्द्रित दलहरूले गर्दै आएका काम कारबाही र क्रियाकलापहरूसँगको आफ्नो इगो समस्या होला।
तर त्यसले गठबन्धनलाई प्रभावित गर्दैन। गठबन्धनले प्रभावित गर्दैन गर्दैन गठबन्धन चाहिँ कोही पनि छोड्नु गठबन्धन टुट्दैन होइन। उम्मेदवार दुईटै भए पनि गठबन्धन आउँदैन गठबन्धन फुटेर एमालेतिर जाने अथवा जाँदैन। सरकारबाट बाहिरिने सम्भावना छैन। यो गठबन्धनको निर्माता मुख्य भनेको शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल हुनुहुन्छ र उहाँहरूसँगको विभिन्न विषयहरूमा कम्फर्टेबल भनौँ अथवा आराम काम गर्न सहज र आफ्नो गन्तव्यमा सहकार्य गर्नका लागि सजिलो मानेर उहाँहरू हामीसँग सहकार्यमा आबद्ध हुनुभएको हुनाले गठबन्धनसँग उहाँहरू विमति राख्नुहुन्न। उहाँहरूको विमति मात्रै के हो भने आफ्नो अस्तित्वका लागि उम्मेदवारी दिउँ न त भन्ने कुरा स्वाभाविक हुनसक्छ। अब सरकार विस्तारको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ पुनर्गठन गर्नै पर्छ मन्त्रीमण्डल। कङ्ग्रेस सरकारमा जान खुट्टा उचालेर बसिरहेछ। खुट्टा उचालेर बस्ने भन्दा नि हामी त प्रधानमन्त्री नै लिने भनेर पहिले खुट्टा उचालेर बसेको त्यो सम्भव भएन। अब हामीले गठबन्धनकै तर्फबाट हामीले नै मतदान गरेका नेता, काङ्ग्रेसले नै मतदान गरेका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ र अब उहाँलाई अर्को दलले, अर्को ठुलो दल, दोस्रो ठुलो दलले विश्वासको मत झिकिसकेको हुनाले अब काङ्ग्रेस सरकारमा जानु अनिवार्य छ। काङ्ग्रेस सरकारमा जानु अनिवार्य छ। काङ्ग्रेस कहिलेबाट सरकारमा जान्छ ठ्याक्कै भन्नुहोस्। 5 गतेसम्म केही 6 गते विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीले। त्यस पछाडि सरकार चाहिँ द्रुत गतिमा बन्छ र बन्दै गर्दाखेरि काङ्ग्रेसबाट नै केही न केही मन्त्रीहरू त्यो 6 गते प्रधानमन्त्री विश्वासको मत लिनुहुन्छ। लिएपछि 7 गते। तर एमालेको नेताहरूको भनाइ के छ भन्दाखेरि 6 गते प्रधानमन्त्रीलाई काङ्ग्रेसले धोका दिन सक्छ, विश्वासको मत नदिन सक्छ र संविधानको धारा 76 अनुसार काङ्ग्रेसले सरकार बनाउने त्यो सम्भव छैन। एमालेको नेताले खुलासा गरे ऋषिजी एकदम होइन। उहाँहरूले त सकेसम्म अगाडिबाट पछाडिबाट दायाँबाट बायाँबाट के कोट्याएर झार्न सकिन्छ गठबन्धनलाई असफल पार्नका लागि लाग्नु स्वाभाविक हो। मैले अघि पनि भने त्यो स्वाभाविक हो। तर हामी गठबन्धनमा सहकार्य गरिराखेका दलहरूको बिचमा चाहिँ के विश्वास छ भने हामीसँग सत्ताका लागि मात्रै होइन, हाम्रो केही राष्ट्रिय राजनीतिक उद्देश्य छ र केही राष्ट्रिय विषयहरू सवालहरूमा हामी एक ठाउँमा बसेका छौँ र हामीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेका छौँ। त्यसैले गठबन्धन बिना सरकार बन्दैन। बनेको गठबन्धन अल्मलियो भने जनता त्यसबाट पीडित हुन्छन्। त्यसो भएको हुनाले संविधानको रक्षाका लागि, संविधानका उपलब्धिहरूको कार्यान्वयनका लागि र त्यो संविधानका उपलब्धिहरूको कार्यान्वयनका माध्यमबाट जनतालाई सुशासन र समृद्धि दिने प्रतिबद्धता नेपाली काङ्ग्रेसले प्रकाशन गरेको घोषणापत्रमा छ। त्यसो भएको हुनाले काङ्ग्रेस कसैलाई धोका दिएर होइन, सबैलाई साथमा लिएर आफ्नो यात्रा सफल गर्न चाहन्छ। त्यो यात्रा सफल गर्ने क्रममा हामी गठबन्धनमा सुरुमा 5 दलीय गठबन्धन बनाएर चुनाव लड्यौँ। पछि हामीले अलिकति अलमल गर्दाखेरि हाम्रा केही त्रुटिहरूले गर्दा गठबन्धन टुट्यो। टुटिसकेको गठबन्धनलाई फेरि काङ्ग्रेसकै प्रयासबाट हामीले पुनर्स्थापित गऱ्यौँ र 5 दलीय गठबन्धन टुट्दै गर्दा हामीले 7 दलीय बनायौँ। 7 दलीयबाट 9 दलीय बनायौँ। अहिले हामी 10 दलमा छौँ भनेपछि हामी टुट्नेतर्फ होइन, जुट्ने र मिल्नेतर्फ अगाडि बढेका छौँ। त्यो कारण पनि के हो भने जसका मुद्दा मिल्छन्, जसका उद्देश्यहरू परिवर्तनका पक्षमा छन्, जसले संविधानको रक्षाका पक्षमा काम गर्छन्, उहाँहरूसँग हामी सहज ढङ्गबाट हार्दिकताका साथ सहकार्य गरेर बिना सङ्कोच अगाडि बढ्छौँ। तर सहकार्य गर्नको लागि विगतमा तपाईँहरूलाई जसरी समस्या आयो, प्रचण्डलाई तपाईँले धोका दिनुभयो, प्रधानमन्त्री बनाउनु भएन। अब फेरि उहाँलाई विश्वासको मतमा तपाईँले चाहिँ घात गर्नु यस्तो छ। त्यो बेला हाम्रो पार्टीका केही नेताहरूको अदूरदर्शिता, अलमल, अन्यल, स्वार्थ, पद लोलुपताका कारणले, मैले यहाँ तपाईँको लोकप्रिय कार्यक्रममा यो शब्द पनि भन्न बाध्य भएँ, पद लोलुपताका कारणले, आत्मकेन्द्रित प्रस्तावका कारणले हाम्रो बैठक सहज रूपले अगाडि बढ्न सकेन। परिणामस्वरूप सभापति स्वयंलाई पनि अलमलमा राखियो, सूचना सम्प्रेषण गरिएन। परिणाम अप्ठ्यारोमा पार्यो। मैले भने सूचना सहज ढङ्गले सम्प्रेषण गरिएन। सूचना चाहिँ सेकेन्डरी इन्फर्मेसन मात्रै दिइयो, सूचना डाइल्युट गरियो, जसका कारणले त्यो कुरा नेपालकै राजनीतिको सबैभन्दा उत्कृष्ट खेलाडीका रूपमा चिनिएका, सबैले विश्वास गरेका नेता शेरबहादुर देउवालाई त्यो बेला झुक्क्याइयो। त पछि उहाँले थाहा पाउनुभयो म त झुक्किएँ, मलाई अलमल आइयो भनेपछि उहाँहरू सबैलाई पन्साएर उहाँले आफैले सबै कुराहरू अगाडि बढाएर लिएर जानुभयो र आज त्योभन्दा थप विश्वास अरू 4 दलको भन्दा पनि अहिले थप अरू 5 दल पनि थपिएर 9 दलको विश्वासका साथ अहिले शेरबहादुर देउवा नेपालको राजनीतिको नियो बनेर अगाडि जाँदै हुनुहुन्छ भने अब नियो बनिरहेको शेरबहादुर देउवाले अब फेरि पर उछिटिएर चाहिँ अर्को सानो टुक्रा बन्नुहुन्छ जस्तो लाग्दैन। अहिले पार्टीमा यो चिन्ता पनि कसैले सोचेको चिन्तन पनि गरेका छैन, प्रस्ताव पनि राखेका छैन र त्यो गर्ने आँट पनि गरेका छैनन्। त्यसो भएकोले काङ्ग्रेस अहिलेको गठबन्धन जोगाउनेमा एक ढिक्का छ, बन्छ। आलो पालोमा तपाईँले एउटा सहमति गर्नुभएको छ होइन, 5 वर्षमा 3 जना प्रधानमन्त्री हो, त्यो अन्डरस्ट्यान्डिङ शीर्ष नेताहरूको बिचमा भएको छ भन्ने मैले पनि सुनेको थिएँ। प्रचण्ड शेरबहादुर नेपालको बिचमा म बसेको छुइनँ ऋषिजी, एकदम तपाईँकोमा सत्य बोल्नुपर्छ।
मैले त्यो नजिकै गएर कानेखुसीमा सुनेको पनि छैन। शीर्ष नेताहरूको बिचमा उच्च तहको समझदारी छ भन्ने सुनेको छु। समझदारी छ शीर्ष नेताहरूको बिचमा, आलो पालोमा जाने छ। त्यसो भए काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर एमालेका नेताहरूले धमाधम तपाईँहरूमाथि छ नि अहिले धेरै शर्तहरू राखेका छन् र निशर्त पनि सहयोग गर्न तयार छौँ काङ्ग्रेस यदि सत्तामा जान्छ प्रधानमन्त्री बन्छ भनेर उनीहरूको छ नि, तपाईँहरूलाई दबाब पनि छ, प्रस्ताव पनि छ। तपाईँ जान सक्नु सम्भावना त्यो निरन्तर होइन, सभापतिकै तहमा पनि त्योभन्दा दोस्रो तेस्रो तहमा पनि हामीहरूसँग पनि अहिले होइन पहिले पनि निरन्तर आइराखेकै हो। तर त्यसलाई हाम्रो पार्टी सभापति र नेताहरूले त्यसलाई खासै महत्त्व दिनुभएको छैन र उहाँहरूको रोदन पनि सुन्नु भएको छ त। शेरबहादुर देउवाजीले हाम्रो प्रस्तावलाई अनुनय विनय ठान्नुभयो, वास्ता गरिदिनु भएन भनेर उहाँहरूले बाहिर बोल्नु नि भएको छ। त्यो सत्य हो कि हामीले अहिले के भन्यो भने निर्वाचन ताका हामीले साझा घोषणापत्र लिएर गएर जे साझा प्रतिबद्धता गऱ्यौँ, जो परिवर्तनका पक्षधर भनेर चिनियौँ, जसले संविधानको रक्षाका लागि र मुलुकको राजनीतिलाई स्थिरता दिनका लागि एक ठाउँमा जुट्यौँ, कम्तीमा 1 कार्यकाल बढीमा 3 कार्यकाल हामी सहकार्य गरौँ र मुलुकको राजनीतिक स्थिरता कायम गरौँ भनेर हामी लागेका छौँ भने अब को प्रधानमन्त्री बन्न, को मन्त्री बन्न, कसका मान्छेलाई समावेश गर्न, कसलाई झार्न र कसलाई माथि चढाउनका लागि अब राजनीतिको खेल बन्नु हुँदैन भन्ने कुरामा मेरो पनि दृष्टिकोण छ, मेरो पार्टी सभापति र नेताहरूको पनि मैले त्यही बुझेको छु। त्यसो भए अब तपाईँहरू एमालेको प्रस्तावमा अगाडि बढ्ने कुनै सम्भावना छैन? एमालेको प्रस्ताव चाहिँ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने वा कसलाई पद दिने र पदबाट निकाल्ने भन्नेमा हामी पुरै व्यवस्था गर्छौँ। तर राष्ट्रिय राजनीतिक विषयमा जस्तो शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा यसरी जाउँ भन्यो भने, नेपाली जनताको समृद्धिका बारेमा यो हुनसक्छ भन्यो भने, अहिले ओह्रालो लागेको अर्थतन्त्रलाई ठिक ट्र्याकमा ल्याउनका लागि राष्ट्रिय सहमतिको आवश्यकता पर्यो भने, अथवा देश र जनताका हितमा हुने प्रस्ताव छ भने हामी पक्ष प्रतिपक्ष विचार मिलोस् या नमिलोस्, हाम्रो कार्यक्रम मिल्यो भने हामी सहकार्य गर्न सक्छौँ। तर अहिले प्रधानमन्त्री बनाउने वा हटाउनेका बारेमा, मन्त्री थप्ने वा झिक्नेका बारेमा यो विषय प्रमुख विषय हुँदैन हाम्रो लागि। त्यसो भए प्रधानमन्त्री बन्नको लागि शेरबहादुर देउवा एमालेको प्रस्तावमा तयार हुनुहुन्न अहिले? अब उहाँलाई पहिलो कुरा त प्रधानमन्त्री बन्ने नै उहाँको तीव्र इच्छा थियो भने त पहिले पनि बन्न सक्नुहुन्थ्यो होइन। तर उहाँको प्रधानमन्त्री बन्ने भन्दा पनि यो मुलुकको राजनीतिक स्थिरता, उहाँले भन्नुभएको छ बारम्बार, राजनीतिक स्थिरतामा उहाँका लागि हितकर छ, त्यो कायम गर्नु उहाँको दायित्व छ। होइन, ओलीको प्रस्तावमा शेरबहादुर देउवा अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव छ नि त अहिले त, जति दबाब छ आइहाल्छ नि त। संसार किन हुँदैन र? मैले भने विरोध र समर्थनको त दुनियाँमा हुन्छ नि। भगवानको पनि समर्थन र विरोध हुन्छ होइन, राक्षसको पनि समर्थन र विरोध हुन्छ, विरोधीको पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि यो कुनै न कुनै प्रस्ताव राख्दाखेरि 2-4 जना मान्छेलाई हो कि जस्तो त लाग्न सक्छ नि। त्यो लाग्यो भन्दैमा पार्टी त्यता जाँदैन र जानु पनि हुँदैन। सत्ताको सहयात्रामा काङ्ग्रेस र एमाले सँगै रहँदैन होइन, अहिले चाहिँ रहँदैन। म यो कार्यकालै भरिसके रहँदैन, यो 5 वर्षै रहँदैन होइन। र अर्को कुरा के छ भने अब बिचमा राजनीति हो, यो बाह्य वातावरणले नै प्रभावित गर्छ, त्यसैले यसमा ग्यारेन्टी वारेन्टी हुँदैन। तर के हो भने यसलाई ठिक ढङ्गले लैजाने प्रयत्न सबैले गर्ने हो। अहिले यो प्रयत्न गर्ने पहिलो जिम्मेवारी नेपाली कङ्ग्रेसको हो। त्यसैले नेपाली कङ्ग्रेसले यो गठबन्धन जोगायो भने मात्रै नेपाली कङ्ग्रेसको नेतृत्वमा आएको परिवर्तनको जगेर्ना हुन्छ, रक्षा हुन्छ। र संविधानको रक्षा भनेको त कङ्ग्रेसको प्रधानमन्त्री हुँदा जारी गरेको संविधान हो नि त, सुशील कोइरालाले जारी गरेको। र हामीले चाहेको 7 सालमा मागेको संविधान सभा, हामीले मागेको गणतन्त्र, माओवादीले मागेको गणतन्त्र संघीयता, जो हामी परिवर्तनकारी पक्षहरूले माग्यौँ, हामी सबैको साझा भनेको छ नि त। त्यसो भए यसको रक्षा गर्नका लागि यहाँले भने जस्तो कहाँबाट कसले छिर्के दाउ लगाउँछन् त्यतातर्फ हामी झुक्किएर पनि हेर्नु हुँदैन र हामी एक अर्जुन दृष्टि लगाउनुपर्छ संविधानको रक्षा। होइन, मन्त्री परिषद अब विस्तार हुँदाखेरि नयाँ अनुहार हुन्छ कि काङ्ग्रेसबाट पुरानै जान्छ? केही नयाँ केही पुराना हुन्छन्। नेतृत्व कसले गर्छ काङ्ग्रेसको तर्फबाट? व्यक्ति चाहिँ नभनौँ, व्यक्तिको बारेमा धेरै व्यक्तिहरू छन्, त्यही भएर मैले होइन, यहाँले ऋषिजीले भनेको कुरा मेरो कुरा मिल्यो। त्यो धेरैजना भएको हुनाले मैले नभनेको के हो भने हाम्रो पार्टी पहिलो त पुरानो पार्टी, लामो समयसम्म यसले धेरै आरोह अवरोह खपेको पार्टी, 75 वर्षको उमेर छ, सभापतिको उमेर र पार्टीको उमेर झन्डै उस्तै छ हाम्रो, हेर्नुहोस् है। त्यसो भएको हुनाले यो पार्टीमा शीर्ष नेताहरूको पङ्क्ति ठुलो छ। धेरै शीर्ष नेताहरू जिम्मेवारीबाट अहिले बाहिर हुनुहुन्छ। जिम्मेवारीबाट बाहिर भएका, पार्टीको जिम्मेवारीमा भएका नेताहरू र पार्टीको जिम्मेवारीभन्दा कार्यकारी जिम्मेवारीभन्दा बाहिर रहेका नेताहरू सबैलाई समेटेर लिएर यति बेला यहाँले स्मरण गर्नुभयो भने शेरबहादुर देउवा 2 कार्यकाल सभापति हुँदा विगत यसो सम्झेर मैले कहाँ भनौँ लागेको थियो, आज ऋषिजीका मलाई झट्टै याद आयो। हिजो मैले सभापति शेरबहादुर देउवाका बारेमा एकछिन बेलुका सुत्नुभन्दा अगाडि स्मरण गरेँ। सफल कि असफल भनेर सोचेँ। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु भयो उहाँले आफ्नो प्रतिस्पर्धीलाई। तर हाम्रो विगत हेर्नुभयो भने जहिले पनि प्रतिस्पर्धीलाई समाप्त गरेको छ।
तर सभापति शेरबहादुर देउवाले आफ्ना प्रतिस्पर्धी समकक्षीलाई ससम्मान आफैले रातो दिन खटेर प्रयत्न गरेर राष्ट्र बिग्रेको राजनीतिलाई पनि ट्र्याकमा ल्याएर राष्ट्रपति बनाउनु भयो र पार्टी उहाँले एक ढिक्का बनाएर लिएर जानुभएको छ। अहिले यहाँले सुन्नुहुन्छ पार्टीभित्र कुनै पनि सभापतिको विरुद्धमा कतै टिप्पणीहरू कम सुन्नुहुन्छ, विभाजन कम देख्नुहुन्छ भने योभन्दा खुसियाली सभापतिको के हुन सक्छ? त्यसो भएको हुनाले सभापतिले यो बेला पार्टीलाई नै बलियो बनाएर लिएर जानका लागि सबैको भूमिका उहाँ अत्यन्तै मजाले पार्टीमा सबैलाई न्याय गर्नुहुन्छ। यहाँले ऋषिजीले पनि चिन्नुहुन्छ, उहाँ न्याय गर्ने मान्छे हो। ढिलो हुन सक्छ तर अन्याय हुँदैन। त्यसो भएको हुनाले उहाँले सोच्नु भएको छ केही नेताहरूका बारेमा, उहाँलाई चाहिँ अप्ठ्यारो परेका बेला सहयोग गरेका नेताहरू, अनुभवी नेताहरू पनि छन्, पुराना नेताहरूबाट पार्टीको नेतृत्व गरेर सरकारमा जान सक्छ। सरकारमा कांग्रेस जान्छ सबैलाई थाहा छ, तर अब नेतृत्व भनेको शेखर कोइरालाले गर्ने कि प्रकाशमान सिंहले गर्ने कि विनोद निधिले गर्ने कि पूर्णबहादुर खड्काले गर्ने कि अथवा गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङले गर्ने कि कसले गर्ने? होइन, ठ्याक्कै यहाँले भनेकै नामहरू मध्येकै हुनुहुन्छ होइन, भनेकै नामहरू मध्येमा सिनियर लिडर पठाउनुहुन्छ होला। पार्टीको सिनियर लिडर जान्छ, उपसभापति नै जान्छ। पूर्णबहादुर खड्काको सम्भावना छ कि? यहाँले भन्नुभयो पूर्णबहादुर खड्का पार्टी उपसभापति कार्यकारी भूमिकामा हुनुहुन्छ र उहाँले एक दुई ठाउँ भन्नु पनि भएको छ होइन। मैले जे प्रयास गरेँ त्यो सफल भएँ तर म सरकारमा जानका लागि होइन है भन्नुभएको छ। यसको अर्थ के भने सभापतिको सबैभन्दा निकट भएर काम त उपसभापतिले गरिरहनु भएको छ। त्यसैले उहाँहरूको बिचमा भएको समझदारीलाई हामीले केही भन्न सक्दैनौँ होइन। उहाँलाई पार्टी जिम्मेवारीमा म जान्छु भन्नुभयो भने उहाँलाई रोक्न पनि कसैले सकिँदैन, तर उहाँले कसैलाई पठाउँछु भन्नुभयो भने फेरि त्यसमा नाइ पनि हुँदैन। त्यसैले उहाँहरू दुईजना मिलेर पार्टीको असल व्यवस्थापन गर्ने हो। अब आउने चुनाव पनि पार्टीले बहुमत ल्याउनु छ, आउने महाधिवेशनमा पार्टीका विभिन्न चाहिँ नेताहरूको व्यवस्थापन गर्नु छ। यी कुराहरूलाई ख्याल गरेर अहिलेको सरकारमा हाम्रो प्रतिनिधिमण्डल जान्छ। त्यसो भए शेखर कोइरालालाई पनि सरकारमा लिएर जाने पार्टी सभापतिको चाहना छ? सभापतिले शेखर कोइराला सरकारमा गइदिए हुन्थ्यो भन्ने मैले पनि आशय बुझेको छु। त्यसो भए यसपटकको सरकारमा समावेश हुन्छ सबै पक्ष? सबैलाई समेट्नुपर्छ, सबैलाई समेट्नु पर्यो। गुटुपुगुट छ धेरै। यो मन्त्री परिषदको सदस्यहरू काङ्ग्रेसका तर्फबाट सदस्य हेर्दै गर्दाखेरि हामी पार्टीको महाधिवेशनमा देखिएका पहिचान भएका समूहहरू फलानु समूह भनेर छुट्टिने गरीको नहोस् भन्ने मलाई लाग्छ। कतिवटा मन्त्रालय पाउँदै हुन्छ तपाईँले सरकारमा प्रतिनिधित्व गर्दाखेरि? अनि स्वाभाविक हिसाबले हाम्रो हिसाबमा त अब देखिएको त हैसियत भनौँ न, प्रतिनिधि सभाको हैसियतको हिसाबले हिजो एमाले पाएको भन्दा बढी पाउनुपर्छ होइन। एमाले 8वटा मन्त्रालय पाएको, त्योभन्दा बढी पाउनु पर्यो। उसले पाएको सिट जुन थियो होइन 78 सिट, हामी 89 वाला होइन, 79 होइन 89 वाला हो। 89 सिटले 78 सिटले भन्दा बढी नै पाउँछ होला भन्ने चाहिँ अनुमान म जस्तो तल बसेका मानिसले अनुमान गरेको छौँ। तर काङ्ग्रेस मुख्य ठुलो पार्टी पनि भएको र यसले फेरि नेतृत्वदायी भूमिका खेल्नुपर्छ। कहिलेकाहीँ नेतृत्वलाई बढी पनि प्राप्त हुन्छ, कहिलेकाहीँ नेतृत्वलाई थोरै पनि प्राप्त हुन्छ नि। भान्सेलाई जस्तो कहिलेकाहीँ भान्सेले धेरै उब्रिएर फाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ नपुगेर पुछेर खानुपर्ने पर्ने हुन्छ। त्यसो भएर यी कुरालाई ख्याल गरेर सम्मानजनक सबैलाई, फेरि मैले सङ्ख्या मात्रै गरेँ, त्यही लाइन भन्दै थिएँ ऋषि चाहिँ। त्यसैले के गर्नुपर्छ भने कहिलेकाहीँ सङ्ख्या प्रतिनिधि सभामा देखिएका सङ्ख्याको मात्रै गणनाले पनि पार्टीको हैसियत मूल्याङ्कन गर्यौँ भने हुँदैन। त्यसले यो मुलुकको राजनीतिक परिवर्तनका लागि, यो मुलुकको सुशासनका लागि के भूमिका गरेका छन्, कुन हैसियतका नेता हुन्, त्यो दलको पार्टी पनि हेरेर पनि मिलाउनु पर्ने हुन्छ। जसरी हामी राजनीति गर्दा जनसङ्ख्या र भूगोल भन्छौँ नि, त्यस्तै सरकार बनाउँदा पनि जनसङ्ख्या र भूगोल हेर्नुपर्छ। यो मिलाएर सरकारमा मन्त्रीको बाँडफाँड गर्नुपर्छ। तर 10 दलका मान्छेहरूको सरकारमा जाने चाहना छ, राम्रो हो। त्यो नारी उन्मुक्ति पार्टीले शर्त राखेको छ, राम्रो अनुभव गर्न पर्छ। रेशम चौधरीलाई ल्याइ नगरेसम्म नजाने। ठिक छ होइन, उहाँहरू जान्न भन्नु उहाँहरूको माग हो होइन, उहाँहरू जानु पार्टीको लागि उपलब्धि हो र गठबन्धनका लागि पनि उपलब्धि हो भने गठबन्धनले उहाँको समस्यालाई चाहिँ सधैँभरि उधारोमा राखिरहनु पनि त हुँदैन। किनभने नेपालको राष्ट्रिय राजनीतिक आन्दोलन मध्येका उप आन्दोलनहरू त मधेस आन्दोलन हो, थारू आन्दोलन हो, जनजाति आन्दोलन हो, दलित आन्दोलन हो होइन। त्यसो भएपछि मूल आन्दोलनका सहायक आन्दोलन उप आन्दोलनहरूलाई पनि त त्यही हैसियतमा सम्मान त गर्नु पर्यो नि। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस चाहिँ द्वन्द्वलाई सदैव अन्त्य गर्न चाहन्छ। त्यो द्वन्द्व अन्त्य गर्नु भनेको अहिलेका सम्पूर्ण विवादहरू र समस्याहरूलाई समाधान गर्नु हो, जसलाई हामी सङ्क्रमणकालीन न्याय प्रणालीबाट हामी समाधान गर्छौँ। त्यसका लागि रेशम चौधरी थुनिरहनुपर्छ भन्ने अनि कोही अरू मानिस आम माफी पाउनुपर्छ भनेर विभेदकारी नीति राज्यले गर्नु हुँदैन। काङ्ग्रेस यसमा सजग छ। आम माफी दिन तयार छ रेशम चौधरी। आम माफी भन्दा पनि उसलाई रेशम चौधरी मात्रै होइन, त्यो प्रकृतिले जसले निश्चित एजेन्डा बोकेर समुदायका लागि
भूगोलका लागि, जनताका लागि अथवा राजनीतिक प्रणालीका लागि लडे, उनीहरू व्यक्तिगत रिसिभीका लागि लड्या होइनन्। त्यसरी लड्दै गर्दा त्यसको मापदण्ड के बनायौँ त हामीले शान्ति प्रक्रियामा? त्यो मापदण्डभित्र ल्याएर सोही अनुसारको ऐन कानुनको व्यवस्थापन गरेर न्याय पाएको अनुभूति गराउनुपर्छ। पीडितलाई पनि, पीडकलाई दण्ड सजाय र पीडितलाई न्यायको अनुभूति गराउनुपर्छ। त्यसको एउटा चाहिँ वृहत शान्ति सम्झौताको फ्रेमवर्कभित्र बसेर गर्नुपर्छ। त्यसो भए अर्को एउटा गम्भीर प्रश्न, अब कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो होइन, तपाईँ राप्रपालाई सरकारमा लिएर जाने पक्षमा हुनुहुन्न अहिले? होइन, राप्रपाल त भनि नै सक्यो नि, सरकारमा नजाने, मतदान पनि नगर्ने र समर्थन फिर्ता लिइसकेका छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू सरकारमा लिएर जाने पक्षमा? राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले मतदानका लागि आह्वान गरेकै हो राष्ट्रपतिलाई, र उहाँहरूले के भन्नुभयो, मतदान पनि गर्छौँ, हामी सरकारमा नि आउँछौँ भन्नुभएको छ। सरकारमा लिएर जाने त्यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई? होइन, उहाँहरूले भन्नुभएको छ हामी मतदान पनि गर्छौँ र आवश्यक परे सरकारमा नि जान्छौँ भन्नुभएको हुनाले के गर्ने के नगर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक निर्णय गर्ला। तर गठबन्धनमा चाहिँ मतदान गरेका मानिसहरूलाई फलानुलाई लाने फलानु नलाने भनेर गठबन्धन निर्णय गर्नु उपयुक्त हुन्न। त्यसो भए अब देशमा धेरै समस्या छ, जनताहरू पीडामा छन्, महँगी बढेको छ, सुशासन प्रभाव छैन, भ्रष्टाचार बढेको छ, डेलिभरी छैन, 8वटा मात्रै होइन 16वटा मन्त्रालय प्रधानमन्त्रीको हातमा छ। यस्तो अवस्था होइन, यो त राजनीतिक परिस्थितिले गर्दा हो होइन। हाम्रो राजनीतिक कस्तो रह्यो भने निर्वाचनपछि कसैले पनि स्पष्ट बहुमत ल्याएन र भनिएको गठबन्धनले पनि दौदौ गरेर बहुमत पुर्याएको अवस्था थियो। त्यसो भएको हुनाले र भएका दलले समर्थन गरेका दलले समर्थन फिर्ता लिने र नयाँ समर्थन गरेको दल बाहिर बसिदिने। त्यसो भएको हुनाले मन्त्रालय चाहिँ अहिले खाली रहे। खाली रहेको मन्त्रालयमा केही राजनीतिक प्रक्रिया पुरा गर्ने भनेको राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्न बित्तिकै मन्त्रालय बनाउने हो। जहाँसम्म ऋषिजीले गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ, हाम्रो खस्किँदो ओह्रालो लागेको अर्थतन्त्रका बारेमा त म मेरो घर परिवारमै पनि छलफल गरिराखेको छु, सामान्य व्यवसाय गरेका साथीहरूसँग पनि छलफल गरिराखेका छु। हामीसँग सुन र डलरको भाउ बढ्दै जाने, हाम्रा वस्तु उत्पादन नहुने, हामीले सुन र डलरको तुलनामा चाहिँ हाम्रा पैसाहरूले चाहिँ प्रतिस्पर्धै गर्न नसक्ने, उत्पादन शून्य हुने, आयातमुखी अर्थतन्त्र चलाउनु पर्ने, आयात नगरौँ राजस्व घट्ने, आयात गरौँ डलर रित्तिने, यो अवस्थाबाट कसरी बाहिर जाने भन्ने बनाऊ अघि भन्नुभयो जस्तो हो। यो अर्थतन्त्र सुधार्नेमा चाहिँ हामीले पक्ष प्रतिपक्ष नभनिकन राष्ट्रिय सहमति गर्न सकिन्छ। यस्तो विषयमा जब मुलुकमा भूकम्प आउँदा हामीले राष्ट्रिय सहमति गऱ्यौँ, नाकाबन्दीका बेलामा राष्ट्रिय सहमति गऱ्यौँ होइन, हामीले नेपालको नक्सा बनाउने कायम गर्ने बेलामा, संविधान संशोधन गर्ने बेलामा राष्ट्रिय सहमति कायम गऱ्यौँ भने नेपालको अर्थतन्त्र के गर्दा ठिक हुन्छ भनेर बाहिर बसेकाले पनि, देश बाहिर बसेकाले, संसदमा को बाहिर बसेकाले, सरकारभन्दा बाहिर बसेकाहरूले पनि अब यो देशको सङ्कट यसरी टार्नुपर्छ, अब हामीले गीत ज्याएर जिस्काएर विरोध गरेर अर्को पटक म सत्तामा पुग्छु भनेर टाट पल्टिएको देशको अर्को पटक सत्तामा पुगेर के हुन्छ र? त्यसो भएको हुनाले यो मुलुक एकजनाले गर्दा पनि होइन, एउटा प्रधानमन्त्रीले गर्दा पनि होइन, एउटा अर्थमन्त्रीले गर्दा पनि यो अवस्थामा पुग्यो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले हामीलाई यहाँ ल्याइपुर्यायो। केही हाम्रा आन्तरिक पनि त्रुटिहरू छन्, जस्तो हाम्रो कर्मचारी भर्ना अत्याधिक ज्यादा गर्ने, हाम्रो चाहिँ राष्ट्रिय आयभन्दा हाम्रो खर्च, आन्तरिक खर्च बढेर जाने, यस्तो परिस्थितिलाई हामीले केही चाहिँ व्यापक सुधार भन्छौँ भने जस्ता ड्रास्टिक चेन्ज त्यो गरेर जानुपर्छ। निर्मम ढङ्गले हाम्रो अर्थ प्रणालीको समीक्षा गरेर सुधारको कदम ल्याउनुपर्छ। यसका लागि हामीले प्रतिपक्षसँग पनि संसदमा समर्थन माग्नका लागि सहकार्य गर्नु आवश्यक छ। अब नेपालको प्रधानमन्त्रीको एउटा परम्परा छ, प्रधानमन्त्री बन्ने बित्तिकै भारत जाने, तर चीनले पनि प्रधानमन्त्री प्रचण्डलाई निम्तो दिएको छ, तर उहाँ भारत जाँदै हुन्छ गिरे कार्य उहाँले सुरु गर्नु भएको छ। किन एकैचोटि दुईतिर जानु मिल्दैन नि त ऋषिजी, बुझेँ। हामीले चाहिँ यसरी हेर्दो रहेछौँ होइन, हामीले चाहिँ कतापट्टि पहिले जानुभयो त्यहाँ उहाँ त्यतैतिरको हो कि भने यस्तो गर्छौँ, यो हाम्रो पुरानो गलत अभ्यासका कारणले हो। तर कूटनैतिक प्रणाली अथवा कूटनैतिक क्षेत्रबाटको आँखाले हेर्ने हो भने चाहिँ भारतले निम्तो दियो होइन, पहिलो निम्तो दियो, पहिलो निम्तो भारतको इन्कार गरेर दोस्रो चीनको निम्तोमा जाने भन्यो भने बरु टिप्पणी होला। त्यसैले एउटा कुरा त्यो होला। अर्को कुरा, भारत र चीन जाँदा त्यत्तिकै भ्रमण गरेर आउने त होइन, हामी उहाँहरूसँग हामीले भ्रमणका बेलामा गर्ने के विषय हुन्छन्, उहाँहरूसँग डिल गर्ने विषय हुन्छन्, त्यो विषयले गर्दा पनि हाम्रो अर्जेन्सीले पहिले र पछि हुनसक्छ होला। भारतसँगका हाम्रा थुप्रै मुद्दाहरू थातिरहेका छन्, त्यो विषयमा छलफल गर्न पहिले जानु पर्ला, अलिक पछि चीनसँग जानु पर्ला अथवा पहिले चीन जानु पर्ला। यो विषय खासै नेपालको राष्ट्रिय राजनीतिलाई चाहिँ अब हामीले सोच्दा प्रभावित भएको जस्तो लाग्ने, तर अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि त्यो मुख्य होइन। त्यसो भारत भ्रमण सफल हुन्छ? प्रधानमन्त्रीलाई उपयुक्त लाग्यो भने जता पनि जान सक्नुहुन्छ, तर उहाँले के गर्दै हुनुहुन्छ त्यो थाहा भएन। भारत जाँदै हुन्छ, आइसक्यो, ठिक छ, जानु राम्रो कुरा हो,
अनि तपाईँले भनेपछि मैले थाहा पाएँ। सरकार विस्तारपछि उहाँको भ्रमण सुरु हुन्छ भारतबाट। अनि भारतमा भने मैले अघि भने नि भारत घुम्न जाने होइन, तीर्थ गर्न जाने होइन, उहाँले के का लागि भारतसँग के कुरा हामीले गर्नुपर्ने छ त्यो महत्त्वपूर्ण देख्नुभयो भने जानु होला। त्यसो भए जाँदै मलाई एउटा गम्भीर प्रश्न, काङ्ग्रेस पार्टीमा छ नि महाधिवेशन भएको पनि 1 वर्ष पुग्यो, तर पुरानै संरचना सङ्गठन विस्तार हुँदैन काङ्ग्रेसको, तपाईँ केन्द्रीय समिति पूर्णता पाएको छैन, सङ्गठन विभागहरू गठन भएको छैन, विभागहरू अझै गठन हुँदैन, किन यस्तो अवस्था? पहिले के लाग्यो भने सभापतिले केही गर्नु भएन भनेर पार्टीको महाधिवेशनमा व्यापक परिवर्तन भयो। युवा साथीहरूलाई झ्याम्कै साथीहरूले त्यो सुन्नु न, म यहाँ यस्तो कुरा पहिले पनि गर्थ्यौँ होइन, 13औं महाधिवेशनपछि पनि केही भएन, सभापतिले विभाग गठन गर्नु भएन, समिति बनाउनु भएन, त्यो बनाउनु भएन भनेर कुरा गर्ने साथीहरूलाई नै महाधिवेशनमा झ्याप्पै जिताएर पठाइयो, घोटालेर पठाइयो। फेरि पनि उस्तै छ भनेपछि के रहेछ त? कार्यशैली हो कि व्यक्ति हो कि प्रणाली हो कि भन्दा हाम्रो जुन काम गर्ने प्रणाली लामो समयदेखि जे विकास भएर आएछ त्यो अत्यन्तै खराब भएछ र चुनावका बेलामा नि हाम्रो भातृ संस्था बनेन, चुनावका बेला विभाग बनेन भनेको त चुनावको बेलामा भातृ संस्थाहरू कार्यकर्ताको चाहिँ जिम्मेवारी भनेको त युद्धका बेला सेनाको तालिम जस्तो हो नि त, तर हामीले त्यो पनि गरेनौँ। त्यसैले पार्टी सङ्गठन निर्माण र पार्टीको आन्तरिक व्यवस्थापनमा हामी धेरै कमजोर भइसकेर अगाडि बढेका छौँ। यो राम्रो होइन। त्यसैले ऋषिजीको यो एकदम राम्रो कार्यक्रम मार्फत मेरो पनि तपाईँलाई सिधै मैले त बारम्बार भनिराखेको छु, तपाईँको प्रस्ताव समर्थन गरेर उहाँहरूको कानमा पुग्छ भन्ने म विश्वास गर्छु। थ्याङ्क यू सो मच मिन्स। हस्, धन्यवाद। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन धन्यवाद ऋषिजी। NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तोर भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हिमालयन ब्याङ्क लिमिटेड, नबिल ब्याङ्क सँगै अघि।